भानुभक्त लाई 200 वर्ष अगाड़ी का भानुभक्त लाई हामीले सम्झदै सम्झदै गर्दा भानुभक्त पनि मान्छे हुन्, भानुभक्तलाई अघि नै कुराहरु चाहिँ आएका छन्। भानुभक्तलाई देवत्वकरण गर्नु पनि जरुरी छैन र भानुभक्तलाई दानवीकरण गर्नु पनि जरुरी छैन। मैले पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गरे, भानुभक्तले चाहिँ नेपाली जातिलाई एकीकरण गरे भन्दै गर्दा मैले एउटा चाहिँ युवराज नयाँ गरेको एउटा तनखा संस्मरण पढ्दै पढ्दैछु। त त्यसमा चाहिँ के लेखिएको छ भने जब चाहिँ मान्डलेमा नेपालीहरू थुप्रिएर कुराकानी गर्छन्, भानुभक्तले दिएका लेखेका ती रामायणहरू पढेर हामी नेपाली भाषा बचाउँदैछौँ र नेपालीहरूलाई बचाउनका लागि बर्मेलीहरूबाट जोगाएर त्यो चाहिँ ठुलो जातको होस् सानो जातको होस् नेपाली भइराख्नका लागि नेपाली नेपालीका बिचमा विवाह सम्बन्ध गर्न सक्यो भने नेपाली बच्छन् र हामी नेपाली भाषा बचाउन सक्छौँ, नेपाली साहित्य बचाउन सक्छौँ भनेर त्यहाँ चाहिँ युवराज नयाँ घरेले लेखेको जुन संस्मरण हो त्यसरी मलाई चाहिँ भानुभक्त त्यसरी जातीय कवि भएका रहेछन्। भानुभक्तको आज विदेशमा विभिन्न ठाउँहरूमा जन्म जयन्ती मनाइराखिएको छ र लामो कार्यक्रम भयो, म यो लामो कार्यक्रममा धेरै कुरा गर्न चाहन्न। सबै सबैलाई बधाई शुभकामना। आफूले लेखेको एउटा कविता र भानुभक्तको यो रामायणको एउटा कविता मात्रै सुनाएर म टुङ्ग्याउँछु। पुर्खाको बलिदान त्याग छ भने सप्रन्छ पुस्तागे, त्यस्तो गौरवको सशक्त प्रतिभा जन्मन्छ मौका कुरी, आफै ज्योति बनी हरेक युगमा झुल्कन्छ बत्ती बनी, भानु त्यस्तै भानु थियो समस्त कविका साहित्य सौदामिनी। भानुभक्त सुन्दरकाण्डमा सीता जब सुन्दरकाण्डको यो एउटा श्लोकमा भन्न लागिरहेको छु, सीता ज्यादै ज्यादै चिन्तित भइरहेको अवस्थामा हनुमान बडो सूक्ष्म शरीर लिएर पातमा गएर बसेको बेलामा हनुमानले सीतालाई कसरी देखे त, त्यो भानुभक्तले चित्रण गरेको यो रामायणको यो कविता साह्रै राम्रो लाग्यो मलाई। त नेपाली भोके मैले निन्याउरी न त कपाल कोर्या कि सब केस उसै लट्टा मात्र गर्या कि खाली भूमिमा रुँदै बस्या कि यसै, राम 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 यति मात्र बोलिरहँदी देख्या र सानो भई, पातका अन्तरमा लुक्या र हनुमान रुखका उपरमा गई। भानुभक्तप्रति शब्द श्रद्धा व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।